नमस्कार, एबी न्यूज खबर को दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एट देश में आज में यहाँ स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले संबंधित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर देशभर भएका खबरहरुको सामूहिक प्रस्तुति एबी न्यूज एट देश में आजलाई आउनुहोस्। सुरु गरौँ। काठमाडौँको हनुमान ढोका स्थित दशैं घरमा सोमबार विधिवत रूपमा जमरा राखिएको छ। सोमबारबाट विधिवत रूपमा सुरु भएको नवरात्रको पहिलो दिन आज घर घरमा घटस्थापना गरी विधिवत रूपमा जमरा राखिएको हो। हनुमान ढोका स्थित दशैं घरमा पनि विधिवत मन्त्रोच्चारण सहित घटस्थापनाको शुभ साइत पारेर जमरा राखिएको हो। सो अवसरमा नेपाली सेनाका ब्यान्ड बाजा टोलीले मंगल धुन बजाएका थिए भने बन्दुक पड्काएर बढाई गरिएको छ। जमरा राखेपछि हनुमान ढोका दरबारका पुजारी सागर पोखरेलले नियमपूर्वक मन्त्रोच्चारण गरी घटस्थापना गरेका थिए। सोमबार बिहानै नित्यकर्म गरी नजिकको नदी वा चोखो स्थलबाट बालुवा वा माटो ल्याएर गाईको गोबरले लिपपोत गरिएको कोठा वा दशैं घरमा जमरा छर्ने गरिन्छ। घटस्थापना गर्दा पूजा कोठा वा दशैं घरमा विधिवत दीप कलश र गणेशको स्थापना गरी वैदिक विधिपूर्वक शक्तिकी अधिष्ठात्री दुर्गाको आह्वान गरी पूजा अर्चना गरिन्छ। यस वर्ष पनि महाअष्टमीका दिन हनुमान ढोकाको कोतमा 54 रागा सहित बलि दिइन्छ। सोमबारदेखि दशैं घरमा शक्तिकी देवी नवदुर्गाको पूजा आरम्भ भएको छ। घटस्थापनाको दिन रोपेको जमरा दुर्गालाई चढाएर विजया दशमीको दिन टीका प्रसाद सितै समृद्धिको प्रतीक पहिलो जमरा पनि ग्रहण गरिन्छ। सांकेतिक भाषाले हामीलाई एकताबद्ध गर्छ भन्ने नाराका साथ अन्तर्राष्ट्रिय सांकेतिक भाषा दिवस कपिल वस्तुमा विभिन्न कार्यक्रम गरी मनाइएको छ। सन् 1958 सेप्टेम्बर 23 तारिकमा इटालीको रोममा बहिरा व्यक्तिहरू पहिलो पटक भेला भएको सम्झनामा स्वरूप यो दिवस मनाउँदै आइएको छ। संयुक्त राष्ट्र संघको महासभाले 4 वर्ष अगाडि सांकेतिक भाषालाई अन्तर्राष्ट्रिय दिवसको रूप मान्यता दिएपछि यो दिवसलाई नेपाल लगायत विश्वभर विभिन्न कार्यक्रम गरेर मनाइने गरेको छ। कपिल वस्तु बहिरा संघले सबै स्थानीय तहमा सांकेतिक भाषामा सम्बन्धित दुभाषीको व्यवस्था गर्नुपर्ने माग गरेको छ। संघका अध्यक्ष रेणुको गुप्ताले हरेक सार्वजनिक कार्यालयमा दुभाषीको व्यवस्था गर्नुपर्ने र त्यसका लागि दुभाषी उत्पादन गर्न तालिम केन्द्रको स्थापना गर्नुपर्ने तथा बहिरा नागरिकको सिप क्षमता र आवश्यकताका आधारमा रोजगारीको व्यवस्था गर्नुपर्नेमा जोड दिए। बहिरा व्यक्तिहरूको क्षेत्र काम गर्ने संघ संस्थाको संख्या धेरै कम भएका कारणले गर्दा बहिरा व्यक्तिहरू पछि परेको बताउँछन्। सांकेतको आधारमा भाषा बुझ्नका लागि नगरपालिकाले विगतदेखि नै बजेटको व्यवस्था गर्दै आएको छ। नेपालीहरूको महान पर्व बडा दशैं तिहार तथा छठको अवसर पारेर छापाको बिर्तामोडमा रहेको बिर्तामोड सिटी सेन्टरले सामान खरिद गर्ने ग्राहकलाई पुरस्कार योजना ल्याएको छ। चाडबाडलाई लक्षित गरी असोज 10 गतेदेखि कार्तिक 21 गतेसम्म सिटी सेन्टरभित्र रहेका हरेक पसलबाट 1000 रुपियाँको सामग्री खरिद गर्दा लकी ड्र मार्फत पुरस्कार प्रदान गरिने जनाइएको छ। सामान खरिद गर्दा कुपन प्राप्त हुने र उक्त कुपनको आधारमा बम्पर उपहार अन्तर्गत टिभीएस कम्पनीको स्कुटी सहितका विभिन्न पुरस्कार प्रदान गर्ने सिटी सेन्टरका सञ्चालक दिपेन्द्र राउतले जानकारी दिए। कुनै पनि पसलबाट 1000 रुपियाँको सामान खरिद गर्दा एउटा कुपन प्रदान गरिने र साप्ताहिक लक्की ड्र मार्फत एकजनालाई इन्डक्सन स्टोभ, 3 गिफ्ट हेम्पर अन्तर्गत आइरन र 3 फित्ते घडी गरी 6 सान्त्वना पुरस्कार प्रदान गरिने सिटी सेन्टरका सञ्चालक दिपेन्द्र राउतले जानकारी दिए। पत्रकार भेटघाटमा सिटी सेन्टरका अध्यक्ष जीपी पाण्डे, पाथिभरा अटो लिङ्कका सञ्चालक सजेश शिवाकोटी, सिटी सेन्टर सञ्चालक सदस्य सन्तोष थापा, जगदम्बा मोटर्सका तीर्थ रिजाल लगायतको उपस्थिति रहेको थियो। कपिलवस्तु जिल्लामै सामाजिक विकासको क्षेत्रमा अग्रणी भूमिका निर्वाह गर्दै आएको कालिका स्वावलम्बन सामाजिक केन्द्रको जिल्ला अधिवेशनबाट रामेन्द्र सिंह रावलको अध्यक्षतामा 11 सदस्यीय नयाँ कार्य समिति चयन गरिएको छ। कालिका स्वावलम्बन सामाजिक केन्द्रको केन्द्रीय कार्यालय तौलीहवामा सम्पन्न अधिवेशनबाट अध्यक्ष रामेन्द्र सिंह रावल सहित 9 जिल्ला सदस्यहरू चयन गरिएको छ। कार्य समिति सदस्यहरूमा सन्तराम अग्रहरी, मनदीप सिंह, प्रशान्त कार्की, अजय कुमार चौधरी, प्रेम मोहन सिंह, शान्ता पौडेल,
रेशम कुमारी थारू र सुनमती पासी निर्वाचित भएका छन्। नवनिर्वाचित अध्यक्ष रामेन्द्र सिंह रावलले कालिका स्वावलम्बन सामाजिक केन्द्रलाई सबैको सहयोग र सल्लाह अनुसार आफ्नो कार्यकालमा लुम्बिनी प्रदेशकै उत्कृष्ट सामाजिक संस्थाको रूपमा पुर्याउने प्रतिबद्धता व्यक्त गरेका छन्। कार्यक्रममा गैर सरकारी संस्था महासंघका अध्यक्ष प्रवीर श्रीवास्तव, उपाध्यक्ष जयप्रकाश पाण्डे, समाजसेवी राजु प्रसाद अर्याल, अधिवक्ता चन्द्रबहादुर खड्का, पूर्व अध्यक्ष अरूण खड्का लगायतको उपस्थिति रहेको थियो। ब्याङ्क तथा वित्तीय संस्थाहरूले गरेको चर्को ब्याज दर वृद्धिको विरोधमा दाङ जिल्ला उद्योगी व्यवसायी आन्दोलित भएका छन्। ब्याङ्कहरूले वृद्धि गरेको चर्को ब्याज दरका कारण उद्योग व्यवसाय सञ्चालन हुन सक्ने अवस्था नरहेको भन्दै उनीहरूले जिल्ला प्रशासन कार्यालय दाङ मार्फत नेपाल सरकारको ध्यानाकर्षण गराएका हुन्। आइतबार दाङ जिल्ला उद्योग वाणिज्य संघको अगुवाईमा प्रधानमन्त्रीको कार्यालय, राष्ट्र ब्याङ्क, नेपाल उद्योग वाणिज्य महासंघ, अर्थ मन्त्रालय लगायतका निकायहरूमा ज्ञापन पत्र पेश गरिएको छ। यो अवसरमा दाङ उद्योग वाणिज्य संघका अध्यक्ष टंक सिंह बुढाथोकी, निवर्तमान अध्यक्ष नारायण भूषाल, तुलसीपुर उद्योग वाणिज्य संघका अध्यक्ष रामप्रसाद चालिसे लगायतको सहभागिता रहेको थियो। चाड पर्व नजिकिँदै गर्दा धादिङ जिल्लाको नेत्रावती डबजुङ गाउँपालिकामा बजार अनुगमनलाई तीव्रता दिएको छ। गाउँपालिकाभित्र रहेको मुख्य बजारहरू भर्याङ बुरुङ, सेल्ले, टोटके, कटुन्जे, पाटा, सेमजुङ गैरा बजारहरूमा अनुगमन गरिएको हो। अनुगमनको क्रममा साइनबोर्ड, व्यवसाय दर्ता, नवीकरण, नापतौल प्रमाण, म्याद नागेको सामग्री भए नभएको कडाईका साथ हेरिएको थियो। व्यापार व्यवसाय ओडामा दर्ता नभएको तथा मापदण्ड विपरीत सञ्चालन भएको पसलहरू पहिलो पटकलाई सचेत गरी व्यवसाय सञ्चालन सम्बन्धी सल्लाह सुझाव दिएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत हरिराम शाहले जानकारी दिए। पालिकाले अघिल्लो पटक दिएको निर्देशन पालना नगर्ने केही पसलहरूको भने म्याद गुज्रेको सामानहरू जफत समेत गरिएको छ। आगामी दिनमा बजार अनुगमनको क्रममा दिएको सल्लाह सुझाव कार्यान्वयन भए नभए विशेष निगरानीका साथ बजार अनुगमनको कार्यलाई निरन्तरता दिइने गाउँपालिकाका अध्यक्ष मेघनाथ रिजालले आएका छन्। अनुगमनमा गाउँपालिकाका अध्यक्ष मेघनाथ रिजाल, उपाध्यक्ष सीतामाया गुरुङ, प्रमुख प्रशासकीय अधिकृत हरिराम शाह, स्वास्थ्य शाखा प्रमुख तथा सूचना अधिकारी कृष्ण बहादुर पौडेल, योजना शाखा प्रमुख अनुप लामिसाने लगायत स्थानीय प्रहरी र पत्रकारहरूको उपस्थिति रहेको थियो। झापाको बिर्तामोड 4 भद्रपुर रोडमा केन्द्रीय कार्यालय रहेको जनशक्ति बचत तथा ऋण सहकारी संस्थाले आर्थिक वर्ष 2078-79 5,00,000 रुपियाँ भन्दा बढी नाफा कमाएको छ। संस्थाको बिर्तामोडमा सम्पन्न 8 साधारण सभामा वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै संस्थाका अध्यक्ष हिमालय प्रकाश कन्दङवाले सो जानकारी दिएका हुन्। प्रस्तुत वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2078-79 संस्थाले 2,05,46,932 रुपियाँ आमदानी गरेको छ भने 2,01,43,932 रुपियाँ खर्च भएको छ। यस्तै सेयर पुँजी 2,42,56,000 पुगेको छ भने 7,79,75,813 रुपियाँ निक्षेप संकलन र लगानीमा रहिरहेको रकम 14,10,29,606 रुपियाँ रहेको अध्यक्ष कन्दङवाले जानकारी दिए। संस्थाका सचिव मणिराज दङ्गालले सञ्चालन गरेको साधारण सभाको प्रमुख अतिथिका रूपमा प्रदेश नम्बर 1 का कृषि मन्त्री झलक सिंह दर्लामीले उद्घाटन गरेका थिए। सो अवसरमा विभिन्न सेवा केन्द्रका उत्कृष्ट कर्मचारीलाई पुरस्कृत गरिएको थियो भने उत्कृष्ट बचतकर्ता, ऋणी, ज्येष्ठ सेयर सदस्य, उत्कृष्ट बाल बचतकर्ताहरूलाई यस अघि नै इकाईगत रूपमा पुरस्कृत गरिएको जानकारी दियो। बडा दशैंको पहिलो दिन घटस्थापनाको अवसरमा बुटोल र यस आसपासमा रहेका दुर्गा मन्दिरमा नवदुर्गाको पूजाआजा सुरु भएको छ। मठ मन्दिरमा दर्शनार्थीको चहल पहल पनि बढ्न थालेको छ। घटस्थापनाका अवसरमा बुटोलको कालिका मन्दिरमा पूजाआजा गरिनुका साथै सामूहिक जमरा राखिएको छ। 2016 सालमा स्थापना भएको यो मन्दिरमा नित्य पूजाआजा हुने गर्दछ। नवदुर्गाका अवसरमा पनि दैनिक पूजाआजा हुनुका साथै अष्टमीमा बलि पनि चढाउने परम्परा रहेको कालिका मन्दिरका पुजारी निर्मल आचार्य बताउँछन्। उनले यहाँ सामूहिक जमरा राखिने र दशमीका दिन यहाँको जमरा र टीका प्रसादको रूपमा ग्रहण गरिने जानकारी दिए। यो कालिका मन्दिर बुटोलको पुरानो मन्दिर भएकाले बुटोलवासीको ठूलो आस्था रहेको छ। नेपालीहरूको महान चाड बडा दशैं सोमबारबाट सुरु भएको छ। प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि सुरु भएर आश्विन शुक्ल पूर्णिमासम्म 15 दिन धुमधामसँग मनाइने दशैंको पहिलो दिन घर घरमा विधिपूर्वक दियो, कलश र गणेश स्थापना सहित घट स्थापना गरिँदैछ।
घरको पूजाकोठा वा दशैं घरमा वैदिक विधिपूर्वक शक्तिकी अधिष्ठात्री देवी दुर्गाको आह्वान गरी पूजा आरम्भ गरिन्छ। घट स्थापनादेखि नौ दिनसम्म देवीको आराधना गरी दशौं दिन विजया दशमीको दिन प्रसाद मानेर जमरा लगाउने गरिन्छ। पहिलो दिनदेखि उपत्यका र देशभरका देवी मन्दिरमा दर्शनार्थीको घुइँचो लाग्ने गर्दछ। पर्सा जिल्लाको गहवा माई, बिर्ता माई, छिफर माई, जीरा भवानी देवी मन्दिरमा दर्शनार्थी तथा पूजा गर्ने भक्तजनहरूको घुइँचो लागेको थियो। पुटौलमा रहेको धन वर्षा सहकारी बचत तथा ऋण सहकारी संस्था लिमिटेडले 12 वार्षिक साधारण सभा विभिन्न कार्यक्रम गरी सम्पन्न गरेको छ। कार्यक्रममा संस्थाका अध्यक्ष नारायण प्रसाद गेवालीले वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै संस्थाले स्थापना कालदेखि नै सामाजिक क्षेत्रमा समेत काम गर्दै आएको बताए। संस्थामा हाल 863 जना शेर सदस्य रहेका छन्। कुल पुँजी 18,21,00,000, ऋण लगानी 15,56,00,000 र शेयर पुँजी 2,08,80,000 रहेको जानकारी दिए। संस्थाले ज्येष्ठ नागरिक सम्मान, स्वास्थ्य शिविर, सुत्केरी भत्ता, दुर्घटना बिमा लगायत शेर सदस्यलाई पर्ने आवश्यक सहयोग समेत गर्दै आएको छ। कार्यक्रमका प्रमुख अतिथि गुणाखर खनालले सहकारीले सहकारीको नीति नियम अनुसार अगाडि बढ्न आवश्यक रहेको चर्चा गर्दै आफ्ना सदस्यहरूको आर्थिक, सामाजिक, शैक्षिक तथा व्यक्तित्व विकासमा ध्यान दिनुपर्ने बताए। कार्यक्रमका व्यवस्थापक रचना पन्त लगायत ज्येष्ठ नागरिक तथा विद्यार्थीहरूलाई सम्मान गरिएको थियो। एभेन्यूज एन्ड देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओछेलमा परेको छ र बन्न सक्छ खबर। एभेन्यूज एन्ड देशमा आजलाई यति नै। भोलि फेरि देशभरका खबरदाताहरूको खबरको साथमा प्रस्तुत हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।